नमस्कार, नागरिक पोस्ट.com को युट्युब लाइभमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। र केही दिन अगाडिदेखि हामीहरूले त्रिपिटक अन्तर्गतको सूत्र पिटक अन्तर्गतको मजिम निकायका सूत्रहरूको बारेमा जानकारी दिँदै आएका थियौं। र आज पनि यस्तै खालको एकदमै गम्भीराति गम्भीर भगवान बुद्धका उपदेशहरूका जानकारीहरू लिएर आएका छौं। र आज म हजुरहरू सबैलाई महादुःख खण्ड सुत्तको बारेमा जानकारी दिन गइराखेका छौं। र अरू धर्मका गुरुहरू र भगवान बुद्धमा के फरक छ र अरू धर्मगुरुहरू अरू सन्यासीहरू ऋषिहरू भन्दा भगवान बुद्धमा के विशेषता थियो र आज चाहिँ संसारमा एकदमै उहाँलाई चाहिँ धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ उहाँको ज्ञानलाई अनुकरण गरिराख्नु भएको छ भन्ने विषयमा महादुःख स्कन्द सूत्रमा चाहिँ आज्ञा भइराखेको छ। महादुःख भनेको हाम्रो जीवनमा दुःखको एकदमै सागर रहेको छ र एकदमै दुःखलाई बुझ्न सक्यो भने बल्ल बुद्धको ज्ञानलाई बुझ्न सकिन्छ। जबसम्म हामीले दुःखलाई बुझ्न सकेका हुँदैनौँ तबसम्म भगवान बुद्धको ज्ञानलाई बुझेका हुँदैनौँ। त्यही भएर प्रमुख रूपमा चाहिँ हामीले दुःखलाई बुझ्न अति नै आवश्यक रहेको छ। र महादुःख स्कन्धमा यसरी भनिएको छ, यसरी मैले सुने भनेर आनन्द भन्तेले भन्नुहुन्छ। एक समय भगवान श्रावस्ती अनाथपिण्डिक को आराम जेतवन बिहारमा विहार गरिराख्नु भएको थियो र त्यहाँबाट धेरै भिक्षुहरू पूर्वाह्न समयमा शिवर पात्र धारण गरेर श्रावस्तीमा भिक्षाटनको लागि श्रावस्ती नगरभित्र जानुभयो। त्यसपछि भिक्षुहरूलाई यस्तो भयो, श्रावस्ती भिक्षा जानको लागि अब अलिकति टाइम बाँकी छ, किन भन्दाखेरि धेरै अरू धर्म तैर्थिक मतहरू परिव्राजकहरू आराम उहाँहरू बस्ने ठाउँमा उहाँहरू अरू धर्मको आश्रममा चाहिँ किन नजाऊँ, अलि टाइम बाँकी छ, एकचोटि यसो अरू धर्मको आश्रमहरूमा पनि यसो जाऊँ भनेर जानुहुन्छ। त्यसपछि ती भिक्षुहरू जहाँ अन्य धर्म परिव्राजकहरू आराम छ त्यहाँ जानुभयो। त्यहाँ गएर कुशल वार्ता गर्नुभयो, तपाईलाई कस्तो छ, सन्चै छ भनेर। र अहिले यो चलन चाहिँ अहिलेसम्म पनि रहेको छ। जस्तै अन्तर धार्मिक सञ्जाल भनेर चाहिँ नेपालमा एकदमै सक्रिय रहेको छ। यो सञ्जालमा चाहिँ बुद्ध धर्म, हिन्दू धर्म, त्यसै गरी मुस्लिम धर्म, क्रिस्चियन धर्म सबै धर्मको गुरुहरू मिलेर जस्तै यो नदी सरसफाई अभियानहरू अनि त्यसपछि महिला हिंसा विरुद्धको अभियानहरू यसरी चाहिँ सबै मिलेर सञ्चालन गरिराखेको छ। त्यो बेला पनि एउटा धर्मको एउटा आश्रमको व्यक्तित्वहरू अर्को आश्रम अर्को धर्मको ठाउँमा गएर कुशल वार्ता गर्ने, के छ सन्चै छ भनेर यसरी चाहिँ गर्ने चलन चाहिँ त्यो बेलामा पनि रहेछ। र अहिले त अब सांगठनिक रूपमा सबै मिलेरै काम गर्ने खालको चाहिँ भइसकेको छ। र त्यसपछि जुन चाहिँ अरू धर्मको परिव्राजकहरूको आराम छ त्यहाँ गएर कुशल वार्ता गरिसकेपछि कुशल वार्ता गरेर एक साइडमा बस्नुहुन्छ र एक साइडमा बसेको भिक्षु र अर्थे परिव्राजकहरूले यसरी भन्नुहुन्छ, आउ सो श्रमण गौतम काम भोगलाई छोड्नुपर्छ भनेर भन्नुहुन्छ। हामीले पनि कामलाई चाहिँ छोड्नै पर्छ, यो यस्तोमा लाग्नु हुँदैन भनेर चाहिँ भनिराखेका छौँ। र आउ सो श्रमण गौतम रूपलाई छोड्नुपर्छ भनेर भनिराख्नु भएको छ र हाम्रो धर्ममा पनि रूपलाई छोड्नुपर्छ भनिराखेका छौँ। श्रमण गौतमले वेदनालाई छोड्नुपर्छ भनिराख्नु भएको छ र हामीले पनि वेदनालाई छोड्नुपर्छ भनिराखेका छौँ। र यहाँ चाहिँ हाम्रो र श्रमण गौतमको धर्म उपदेश र धर्मोपदेश अनुशासन गर्ने तरिकामा के विशेषता छ, के चाहिँ अधिकता छ र के चाहिँ नानाकरण फरक छ भनेर चाहिँ अरू धर्मका व्यक्तिहरूले चाहिँ श्रमण गौतमका भगवान गौतम बुद्धका शिष्यहरूलाई चाहिँ सोध्नुहुन्छ। हाम्रो गुरुले पनि यस्तै उपदेश दिनुहुन्छ, तपाईहरुको गुरुले पनि यस्तै उपदेश दिनुहुन्छ, के चाहिँ फरक रहेछ भनेर चाहिँ सोध्नु हुँदाखेरि त्यसपछि भिक्षुहरू ती तैर्थिक परिव्राजकलाई चाहिँ अनुमोदन
पनि नगरी प्रतिवाद पनि नगरी भगवान कहाँ चाहिँ जानुभयो र भगवान बुद्धलाई नै यो विषयमा चाहिँ सोध्यो भने बल्ल थाहा हुन्छ भनेर चाहिँ यसरी त्यहाँबाट चाहिँ फर्किनु भयो। त्यसपछि भिक्षुहरू श्रावस्तीमा भिक्षा तन गएर त्यहाँबाट भोजन पछि पिण्ड पात्रको कामहरू सबै सकाएर जहाँ भगवान बुद्ध हुनुहुन्थ्यो त्यहाँ जानुभयो र त्यहाँ गएर बस्नुभयो र त्यहाँ गएर भगवानलाई अभिवादन गरी एक साइडमा बस्नुभयो र एक साइडमा बसेका भिक्षुहरूले भगवान बुद्धलाई सोध्नुहुन्छ भन्थे, आज हामी पूर्वाह्न समयमा चिबर लगाएर पात्र चिबर धारण गरी श्रावस्ती भिक्षाको लागि चाहिँ श्रावस्ती नगरमा जान लागेको बेलामा त्यसपछि हामीलाई यस्तो विचार आयो, श्रावस्ती भिक्षा जानको लागि केही समय बाँकी छ, केही चाहिँ अलि चाँडै भइराखेको छ, किन हामी अरू धर्मको तार्किक परिव्राजकहरूको आराम छ त्यहाँ नजाउँ र उहाँहरूलाई नभेटौँ भनेर चाहिँ हामीहरू चाहिँ त्यहाँ गएर चाहिँ उहाँहरूसँग कुरा हुँदाखेरि उहाँहरूले भन्नुभयो कि आउ सो श्रमण गौतम काम रूप वेदना यस्तो चाहिँ छोड्नुपर्छ भनेर उहाँले सिकाउनुहुन्छ र हाम्रो गुरुले पनि यस्तै कुरा सिकाउनुहुन्छ र हाम्रो धर्म र जुन चाहिँ यो भगवान गौतम बुद्धले दिनुहुने धर्ममा चाहिँ के फरक छ र हाम्रो र श्रमण गौतमको धर्मोपदेशको अनुशासन गर्ने तरिका, विशेषता, अधिकता, नानाकरण यो हाम्रोमा छ, यो तपाईकोमा छैन भन्ने चाहिँ के चाहिँ छ भनेर चाहिँ यसरी उहाँहरूले चाहिँ भन्नु भएपछि हामीले चाहिँ अनुमोदन पनि नगरी प्रतिवाद पनि नगरी भगवान कहाँ गएर यो विषयमा चाहिँ भगवान बुद्धलाई नै सोध्छु भनेर यसरी हामी चाहिँ आयौँ भनेर भन्नुहुन्छ। र यस्तो प्रश्न आइसकेपछि शाक्यमुनि गौतम बुद्धले भन्नुभयो, भिक्षुहरू यस्तो वादीहरू अन्य तार्किकहरू तिमीहरूले उहाँहरूलाई यस्तो भन्नुपर्छ भनेर चाहिँ भन्नुभयो। आउसो काम गुणको आस्वाद भनेको के हो, आदि नव भनेको दोष, स्वाद जस्तो त्यसको टेस्ट, काम गुणको टेस्ट के हो हैन, अनि आदि नव भनेको त्यसको दोष, त्यसको चाहिँ नराम्रो के छ, कमजोरी के छ, र निशरण त्यो चाहिँ शरण लिन लागेको छैन, निशरण छ भनेको के हो भनेर यसरी उहाँहरूलाई चाहिँ सोध्नुपर्छ। रूपको आस्वाद भनेको के हो, आदि नव के हो, निशरण के हो भनेर चाहिँ सोध्नुपर्छ। वेदनाको आस्वाद के हो, आदि नव के हो, निशरण के हो, यस्तो सोध्नुपर्छ। र भिक्षुहरू यसरी सोध्ने बित्तिकै ती परिव्राजकहरूले चाहिँ उत्तर दिन सक्दैन र यसरी यसलाई विघात दोष देखाउँछ। यो के कारणले, किन भन्दाखेरि उनीहरूको यो विषय होइन र भिक्षुहरू तथागत र तथागतको शिष्य जुन चाहिँ बुद्ध शासनमा सुनिराखेको हरू बाहेक अरूले यो विषयमा चाहिँ बताउन सक्दैन। चाहे त्यो देव मार ब्रह्मा सहित देवराज इन्द्रदेखि लिएर सबै देवताहरू सबै चाहिँ मान्छेहरूले पनि यसको उत्तर चाहिँ दिन सक्दैन। देव मनुष्य सहित सारा प्रजा यस्तो कुनै पनि मान्छे देख्दैन जसमा चाहिँ यो काम गुणको आस्वादको बारेमा, त्यसको बारेमा भन्न सकोस्, यसको चाहिँ अब नराम्रोको बारेमा भन्न सकोस् र यो चाहिँ एकदमै शरण लिन लायक होइन भनेर चाहिँ भन्न सक्ने खालको चाहिँ क्षमता भएको देव ब्रह्मा सहित कुनै पनि व्यक्ति चाहिँ छैन भनेर चाहिँ यसरी भन्नु भएपछि र भगवान बुद्धले आफै प्रश्न सोधेर आफै चाहिँ उत्तर दिने बानी चाहिँ भएको कारणले भगवान बुद्धले भिक्षुहरूलाई सोध्नुभयो, भिक्षुहरू काम विषय को चाहिँ आस्वाद भनेको के हो? काम विषय भनेको राम्रो राम्रो देख्ने, राम्रो राम्रो सुन्ने, स्पर्श गर्ने, स्वाद लिने, वासना लिने। जस्तै अब हामीलाई फुलहरूको वासना मनपर्छ, राम्रो राम्रो नयाँ सङहरू आएको हामीले युट्युबमा सर्च गरेर न्यू सङ, अझ टप सङ, इङ्ग्लिस टप सङ भनेर सर्च गर्ने हाम्रो चलन छ र यस्तो यस्तो राम्रो राम्रो गीतहरू, राम्रो राम्रो भिडियो, म्युजिक भिडियोहरू चाहिँ हामीले चाहिँ हेर्ने चलन छ। न्यू अब जस्तै अब कसैको साउथ इन्डियन फिल्म हेर्ने इच्छा छ भने न्यू साउथ इन्डियन मुभी भनेर सर्च गर्ने चलन छ। कसैको अब कोरियन सिरियलहरू हेर्ने इच्छा छ भने युट्युब मात्र नभएर अरू अरू एप्सहरू जस्तै कोरियन सिरियल हेर्ने एप्सहरूबाट पनि हेर्ने र युट्युबबाटै पनि इफ्लिक्स, नेटफ्लिक्स, नाना थरी चाहिँ यसरी हामीले राम्रो जति सक्छ चाँचानो नयाँ नयाँ फिल्महरू हेर्ने चलन रहेको छ र पैसा तिरेरै भए पनि 500 एउटा टिकटको 500 तिरेर भए पनि हलमै गएर फिल्म हेरेर एउटा आँखाको लागि चाहिँ मजा लिने, कानको लागि मजा लिने यस्तो खालको चलनहरू चाहिँ यसलाई चाहिँ काम विषयमा आस्वाद एउटा टेस्ट भनेर चाहिँ भनिन्छ।
र भिक्षुहरूलाई चाहिँ यसरी सोध्नुभयो, यसको आस्वाद के हो? भिक्षुहरू, काममा 5वटा आस्वाद छ। यो 5वटा के हो भन्दाखेरि चक्षु विज्ञेय रूप इष्ट कान्त मनाप प्रिय रूप कामोपसंहित राग उत्पन्न गर्ने रजनीय चित्तलाई रञ्जित गर्ने भनेर यसरी चाहिँ मैले अघि पनि भनिसकेको थिएँ। युट्युबमा नयाँ नयाँ गीतहरू सर्च गर्ने, नयाँ नयाँ फिल्महरू सर्च गर्ने, सिरियलहरू सर्च गर्ने, त्यति मात्र नभएर हलमै गएर फिल्म हेर्ने भनेको यो एक प्रकारको चाहिँ आँखालाई चाहिँ एउटा राग उत्पन्न गर्ने खालको। जस्तै अब हामीले फिल्म हेरेपछि के हुन्छ, हिरो हिरोइनहरूले एकदम राम्रो राम्रो लुगा लगाएकोहरू देख्छ र त्यो लगाएको देखिसकेपछि हामीलाई पनि त्यस्तो खालको लुगाहरू लगाउन पाए हुन्थ्यो भनेर चाहिँ यस्तो इच्छा आउँछ। र हिरो हिरोइनहरूले एकदम महँगो महँगो गाडीहरू चढेको देख्छ र हामीलाई पनि यस्तो गाडी चढ्न पाए हुन्छ भन्ने खालको चाहिँ यस्तो इच्छाहरू आउन थाल्छ र यसबाट चाहिँ हामीलाई राग उत्पन्न हुन्छ। र त्यसपछि श्रोत विज्ञेय शब्द, अब एउटै गीतमा पनि धेरैवटा ड्रेसहरू चेन्ज गरेको देखेपछि हामीलाई पनि ड्रेसहरू चाहिँ नयाँ नयाँ चेन्ज गर्ने इच्छा हुन्छ। र त्यति मात्र नभइकन श्रोत, जुन चाहिँ अब त्यो फिल्मको गीत गायकहरूले गीत गाएको सुनेर मनमा चाहिँ एक प्रकारको आनन्द आउँछ, एक प्रकारको राग उत्पन्न हुन्छ र फेरि फेरि सुनिराखौँ खालको चाहिँ यस्तो हुन्छ। र त्यो गीत सुन्नको लागि हामीले एकदम महँगो महँगो स्पिकरहरू किन्छौँ र सुरुमा हाम्रो सिडीहरू आउँदाखेरि त्यो सिडीको एकदमै महँगो हुन्छ। एउटा सिडीकै 500, 1000 यस्तो पर्ने समयमा पनि हामीले त्यो सिडी किनेर, ओरिजिनल सिडी किनेर एकदमै 5वटा स्पिकर 5तिर हालेर स्टेरियो साउन्ड आउने गरेर हाम्रै घरमा पनि फिल्म हल जस्तो बनाएर चाहिँ हामीले यसरीसम्म पनि हामीले गीतहरू सुनेर हाम्रो कानलाई चाहिँ एउटा आनन्द दिइराखेको हुन्छ। घान विज्ञेय गन्ध भनेर एकदमै मगमग बास्ना आउने खालको फुलहरू, त्यस्तै धुपहरू, त्यस्तै गरेर खानेकुराहरू हामीले चाहिँ एकदमै यो खानेकुराको स्वादमा चाहिँ हामी भुलेका हुन्छौँ। र जस्तै ताइवान, चाइना जस्तो देशहरूमा चाहिँ पुरै त्यो ग्रिन टीलाई पनि एउटा यस्तो बास्ना लिएर सुँगेर त्यसपछि मात्र यो ग्रिन टी चाहिँ खाने चलन रहेको छ। त्यसपछि आएर फेरि जीवा विज्ञान भनेको यो जिब्रोको स्वाद, 3 इन्चको जिब्रोको लागि चाहिँ हामीले अनेक प्रकारले चाहिँ घन्टा लगाएर मिठो मिठो खानेकुराहरू जस्तै विभिन्न मसलाहरू राखेर त्यसलाई चाहिँ यसरी मुछेर एकदमै स्वादिष्ट बनाएर हामीले चाहिँ गरिराखेका हुन्छौँ। त्यस्तै गरेर काय विज्ञेय स्पर्श, राम्रो राम्रो स्पर्शको लागि पनि जुन चाहिँ यो कामको आस्वादहरू एकदम नरम खालको मखमलको कपडा छुँदाखेरि वा चाहिँ कुनै व्यक्तिको स्पर्श गर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ स्पर्शमा राग उत्पन्न हुने खालको चाहिँ हुन्छ। यसलाई चाहिँ कामको आस्वाद, कामको गुण, बन्धन पनि भनिन्छ। बन्धन किन भन्यो भन्दाखेरि पुलिसले हामीलाई समातेर लग्दा यस्तो 2 हातमा चाहिँ हत्कली बाँधेर लग्दाखेरि त्यो चाहिँ फलामको बन्धन भयो, देखिने बन्धन भयो। तर यो कामको बन्धन भनेको चाहिँ आँखाले देखिँदैन। जस्तै यो अहिले कोरोना भाइरस फैलिराखेको छ, यो भाइरसले हामीले आँखाले देख्न सक्दैन, तर हरेक घरमा एक जनालाई, हरेक घरमा चाहिँ यहाँ 2-3 जनालाई, कतै कसैको आफन्तलाई, कसैको काहीँ हैन आफूभन्दा सानो उमेरको मान्छे मरिराखेको, अमेरिकामा त 13 वर्षको बच्चा पनि मरिराखेको, यस्तो खालको चाहिँ भने जस्तै यो काम गुण पनि हरेक मान्छेलाई चाहिँ ग्रस्त बनाइराखेको हुन्छ। जसरी एउटा टाउकोमा आगो बले यस्तो र धनुषबाणले चाहिँ छातीमा हाने यस्तो गोलीले, बुलेटले चाहिँ लागेको जस्तो गरेर मान्छेहरूलाई चाहिँ यसमा एउटा नदेखिने खालको डोरी बन्धनले चाहिँ बाँधिराखेको जस्तो खालको चाहिँ हामीलाई यस्तो भइराखेको हुन्छ। र यसमा चाहिँ एकदमै सुख सौमनस्य भनेको एकदमै सुख आनन्द हो। जति गीत सुने पनि सुन्न नपुग्ने, जति देखे पनि हेर्न नपुग्ने, बरु आँखाले चस्मा लाउन परोस्। हामी चाहिँ युट्युब हेर्न छोड्दैनौँ, राति अबेरसम्म पनि नयाँ नयाँ फिल्महरू हेर्ने, चस्मा लाउनु पर्यो बरु चस्मा लाउने, यस्तो खालको चाहिँ यो यसको टेस्ट भनेको यस्तो। जतिसुकै पिरो होस्, जतिसुकै अब हाम्रो जिब्रो पोलोस्, तर हामीलाई खुर्सानी राखेर खाने चाहिँ एउटा इच्छा आउने खालको चाहिँ हुने, यो चाहिँ काम गुणको एउटा आस्वाद हो। यसमा चाहिँ हामी भुलिराखेको हुन्छ, एउटा राग उत्पन्न भइराखेको हुन्छ भनेर चाहिँ भगवान बुद्धले भन्नुहुन्छ। त्यसपछि आएर कामको आदि नव दोष चाहिँ के हो भनेर चाहिँ भगवान बुद्धले सोध्नुहुन्छ। भिक्षुहरू, काम विषय आदि नव दोष के हो? र भिक्षुहरू यहाँ कुलपुत्र, मुद्र, गिन्तीद्वारा, गणितद्वारा, जुन चाहिँ जग्गा नाप्नेद्वारा, अब अहिले भनिन्छ नि
जग्गाहरू बेच्ने जुन ब्रोकरहरू हुन्छ, जुन चाहिँ अब हाम्रो अब जग्गा मिलाइदिने, घर मिलाइदिने, किनबेच गर्न सघाइदिने यस्तो व्यक्तिहरूले झन् धेरै कमाइराखेको हुन्छ क्या। त्यस्तै गरेर घर बनाउने ठेकेदारहरूले धेरै कमाइराखेको हुन्छ, रङ लाउने ठेकेदारहरूले धेरै कमाइराखेको हुन्छ। यसरी विभिन्न कामहरू गरेर मुद्रा गिन्ती भनेको त्यो बेलामा अब सुनको क्वाइन हुन्थ्यो, अनि यस्तो धेरै धेरै क्वाइन हुँदाखेरि त्यो गन्ने त्यो बेला मेसिनहरू थिएन, अनि त्यो गनिदिने मान्छेले पनि उसले चाहिँ पैसा पाउने रहेछ। अनि त्यसपछि म्याथमेटिक्स च्याम्पियनहरू, म्याथमा च्याम्पियन मान्छेहरूले पनि धेरै पैसा कमाउने रहेछ। र जग्गाको नाप लिएर, त्यो इन्जिनियरिङ काममा जग्गाको नाप लिएर पनि धेरै पैसा कमाउने रहेछ। र खेतीपाती गरेर पनि धेरै कमाउँदो रहेछ। त्यसपछि आएर व्यापार गरेर र गाई पालेर, राजाहरूका चाकरी गरेर, सरकारी काम गरेर, यसरी विभिन्न कुनै न कुनै काम गरेर चाहिँ व्यक्तिहरूले विभिन्न आफ्नो जीविकाहरू चाहिँ चलाइराखेको हुन्छ। र उसले चाहिँ एकदमै गर्मी भएको, यो काम गर्ने क्रममा, पैसा कमाउने क्रममा एकदमै गर्मी भएको पनि उसले सहेर काम गरिराखेको हुन्छ। र एकदमै जाडो भएको, एकदम थर कामेर जाडो भए पनि उसले चाहिँ सहिराखेको हुन्छ। र त्यसपछि आएर कसैले तोक्यो भने, जस्तै लामखुट्टेले तोक्यो वा चाहिँ यो झिङ्गा भन्क्यो भने पनि उसले सहिराखेको हुन्छ। कुनै पनि कीट पतङ्गहरूले दुःख दिएको सहिराखेको हुन्छ। र त्यसपछि आएर एकदम दुखे पनि सहिराखेको हुन्छ, आफ्नो काममा मेहनत गरिराखेको हुन्छ। कहिले खाने ठेगान छैन, पिउने ठेगान छैन, एक कप चिया पिउन पाएको हुँदैन। गाडी चलाउने मान्छे गाडी चलाएको टोइलेट जान हतार भए पनि टोइलेट रोकेर भए पनि गाडी चलाएर बसिरहेको। ट्याक्सी ड्राइभरहरू, जस्तै यो आर्मी पुलिसको गाडीमा, आर्मी पुलिसहरूले जब गाडी चलाउँछ उनीहरूले अब बिचमा रोकेर टोइलेट जाने भन्ने कुरा आउँदैन। रोकेरै भए पनि बरु टोइलेट जानुपर्छ भनेर पानी नै नखाइकन भए पनि गाडी चलाइरहेको हुन्छ। लास्टमा आएर त्यही आर्मी, त्यही पुलिसलाई चाहिँ किडनी फेलसम्म पनि हुनसक्छ। यस्तो खालको चाहिँ एकदमै दुःख गरेर, एकदमै चाहिँ परिश्रम गरेर मान्छेहरूले पैसा कमाउनुको लागि अनेक कामहरू चाहिँ गरिराखेको हुन्छ। त्यस्तै गरेर भिक्षुहरू एकदमै मरी काम गरेर पनि यही जन्ममा यो भनेको चाहिँ यस्तो मरी काम गर्ने, एकदम दुःख गर्नुपर्ने भनेको के हो भन्दाखेरि हामीले आँखाले देख्ने काम विषयको दोषहरू हो। अब हामीले देख्यौँ नि त, अब कति एउटा सानो काम विषय, जस्तै एउटा सानो एउटा गीत सुन्नको लागि, सानो एउटा चाहिँ मिठो खानेकुरा, 700-800 को पिज्जा एउटा खानको लागि मान्छेले कति दुःख गर्छ हैन। त्यसपछि आएर एउटा मिठो खानेकुरा खानको लागि एक छाक खाना, मासु र भात वा चाहिँ एक छाक केही एउटा मिठो खानको लागि मान्छेले कति मेहनत गर्छ, कति दुःख गर्छ। आफ्नो परिवार पाल्नको लागि चाहिँ कति दुःख गर्छ भन्ने कुराहरू, यो चाहिँ हामीले आँखाले देखिराखेको काम विषयको दोषहरू हो। यो सबै दुःख गर्नुपर्ने। जस्तै मान्छेहरू 12 तल्ला 24 तल्लामा चढेर त्यो जिउमा डोरीले बाँधेर, त्यो अब हाम्रो दरबार स्क्वायरमा वा चाहिँ जुन नारायणी दरबार मार्गमा चाहिँ हामीले देखिराखेका छौँ, यस्तो डोरीले बाँधेर अनि रङ लगाइराखेको हुन्छ। त्यो डोरी चुद्यो भने के हुन्छ, 25 तल्लाबाट अब जस्तै 10 तल्लाबाट त्यो मान्छे खस्छ। त्यही भएर यस्तो रिस्क लिएर किन काम गर्यो भन्दाखेरि आफ्नो छोराछोरीहरू पाल्नलाई, आफ्नो श्रीमती पाल्नलाई यसरी चाहिँ दुःख गरेर आफ्नो वेटभन्दा बढी वेट भएको भारीहरू बोकेर यसरी चाहिँ आफ्नो ज्यान नै दाउमा राखेर यसरी मान्छेहरूले चाहिँ काम गरिराखेको हुन्छ। यो सबै के को कारण लागि भन्दाखेरि यही काम विषय, काम सुख चाहिँ भोग गर्नको लागि, कामको हेतुको लागि, कामको निदानको लागि र कामको सम्बन्ध उत्पन्न गरेर यो सबै कुराहरू चाहिँ एउटा दुःख स्कन्ध हो। यो भनेको एकदम ठुलो दुःख हो भनेर यसरी भगवान बुद्धले बताउनु भएको छ। भिक्षुहरू यसरी उत्साह गरेर, प्रयत्न मेहनत गरेर पनि उसले भोग सम्पत्ति बनाउन सकेन भने, अब यस्तो दुखी एकदम मेहनत गरेर काम गर्यो, एकदम दुःख गरेर काम गर्यो। अब तपाईँ हामीहरूलाई थाहा नै छ, नेपालको स्यालेरी स्केल एकदमै लो छ। व्यापारहरू सबै चाहिँ अब तपाईँको एकदमै कहिले के प्रब्लम एकदमै स्मुथली जान नसकिराखेको अवस्था छ। जसरी चाइना, जापान, अमेरिकामा एकदम स्मुथली अलिकति मेहनत गर्यो भने धेरै अमेरिकामा $4,000 यस्तो कमाउन सकिन्छ। अस्ट्रेलियामा पनि राम्रो पैसा, घन्टाको $20 यसरी चाहिँ कमाउन सकिन्छ। त नेपाल जस्तो देशहरूमा 1 महिना काम गरेर पनि 10,000, 15,000, अलि राम्रो छ भने 25,000, 20,000 यस्तो खालको चाहिँ समस्याहरू, स्यालेरी स्केल एकदमै लो भएको अवस्थामा बिजनेसहरू पनि अब झिङ्गालाई चाहिँ तर्साउने काम मात्र। अब पसल थाप्यो, पसलमा झिङ्गा आउँछ, झिङ्गालाई यस्तो थपाएर बस्ने बाहेक कोही पनि पसलमा चाहिँ किन्न नआउने
खालको चाहिँ यस्तो खालको चाहिँ इन्भाइरोमेन्ट एकदमै कम्पिटिसन। एकजनाले एउटा पसल खोल्यो भने अर्को 10 जनाले खोलिसक्यो हुन्छ, उसको पनि व्यापार छैन, उसको पनि व्यापार छैन, उसको सामानको भाउ उसले बिगारिदिने, उसको सामानको भाउ उसले बिगारिदिने। यसरी चाहिँ एकदमै असहज परिस्थितिमा चाहिँ नेपाल जस्तो देशहरूमा यो चाहिँ जुन जति उत्साह गरे पनि, जति प्रयत्न गरे पनि, जति मेहनत गरे पनि भोग सम्पत्तिहरू चाहिँ घरै बनाउन नसक्ने, 30 वर्ष 40 वर्ष काम गरिसक्यो कोठा भाडै तिर्न नसक्ने, यस्तो यस्तो समस्याहरूले गर्दाखेरि चाहिँ जति पनि उत्साह गरे, जति मेहनत गरे, जति गरे पनि यो चाहिँ खेर गयो, मैले दुःख गरेको त यत्तिकै खेर गयो भनेर मान्छेहरूमा चाहिँ एक प्रकारको शोक आउने, सन्ताप आउने र कोही मान्छेहरू रुन पनि रुनुहुन्छ र आफ्नो टाउकोमा यसरी हात हालेर अरे मैले पैसै कमाउन सकेन भनेर एकदमै रोएर बस्ने र भिक्षुहरू यसरी यही जन्ममा चाहिँ हामीले यो काम विषयको दोष भनेको उसले किन दुःख गर्यो, राम्रो खाना खानको लागि दुःख गर्यो, राम्रो जीवनसाथी पाउनको लागि दुःख गर्यो, आफ्नो छोराछोरी पाल्नको लागि दुःख गर्यो, छोराछोरीलाई स्कुल पठाउनको लागि दुःख गर्यो र यसरी राम्रो घर पाओस्, राम्रो रुम पाओस्, राम्रो बेड पाओस्, राम्रो फ्रिज, राम्रो चाहिँ यो वासिङ मेसिन, राम्रो खालको चाहिँ यो सबै डिस वासरदेखि लिएर सबै पाओस् भनेर दुःख गर्यो। तर त्यो पाउन नसक्दाखेरि, त्यो दुःख गरे अनुसारको फल नआउँदाखेरि चाहिँ आफूलाई एकदमै धिक्कार गरेर यसरी चाहिँ रुनुपर्ने अवस्थाहरू जुन चाहिँ काम हेतु काम निदान, काम सम्बन्ध र यसरी पैसा कमाउनुको लागि हामी नेपालीहरू अमेरिका, जापान, कोरिया, हङकङदेखि लिएर अस्ट्रेलियादेखि लिएर हरेक ठाउँमा जान्छौँ। आमा बुवा नेपालमा हुन्छ, छोराछोरीहरू उता हुन्छ र आमा बुवालाई सम्झेर सधैँ आँखाभरि आँसु बगिराखेको हुन्छ भने यता पनि आमा बुवाहरूले आफ्नो छोराछोरी सम्झेर आँसु बगिराखेको हुन्छ। यसरी दुःख गरेर कमाएको बल्ल बल्ल एउटा घर बनाउँछ, त्यो पनि उताको मान्छे यता आएर त्यो घरमा बस्न पाउँदैन र यो घर पनि शून्य जस्तै, छोराछोरी नभएर शून्य जस्तै चाहिँ भइराखेको हुन्छ। यो सबै कुराहरू चाहिँ एकदमै ठुलो दुःख हो भनेर भगवान बुद्धले यसरी भन्नुहुन्छ। भिक्षुहरू केही गरी यसरी उत्साह, प्रयत्न, मेहनत गरी भोग सम्पत्ति जोरजाम गरे पनि जुन चाहिँ भोग सम्पत्तिहरू रक्षा गर्नलाई एकदमै दुःख दौमनस्य अनुभव, चिन्तनाहरू चाहिँ यस्तो हुनसक्छ, मेरो सम्पत्तिमा चाहिँ सरकारले धेरै ट्याक्स लगाइदिने हो कि, सरकारले चाहिँ लुटेर लाने हो कि, सडक विस्तार गर्ने भनेर घर चाहिँ अब डोजर ल्याएर भत्काइदिने हो कि, र यसरी विभिन्न खालको चाहिँ एउटा डरहरू चाहिँ भइराखेको हुन्छ। र अब यस्तो डर हुन्छ कि हुँदैन। अब हाम्रै देशमा पनि अब विभिन्न आर्मीहरूलाई जग्गा जमिन चाहियो भनेर अब कति नेवारहरूको खोखनामा चाहिँ जग्गा लिने र त्यसपछि आर्मीहरूले त्यसलाई प्रयोग गर्न नसकेपछि व्यापारीहरूलाई बेच्ने, यस्तो खालको चाहिँ विभिन्न समस्याहरूले गर्दाखेरि चाहिँ त्यहाँको स्थानीयहरूलाई एकदमै दुःख, सन्ताप, पीडा, हाम्रो बाउबाजेले जुन चाहिँ जोरजाम गरेको सम्पत्तिमा चाहिँ सरकारले आँखा लगायो भनेर चाहिँ एकदमै आन्दोलित भएर चाहिँ नेपालभरि चाहिँ एउटा एक प्रकारको आन्दोलित भइराखेको अवस्था छ। त्यस्तै गरेर केही वर्ष अगाडि हाम्रो सडक विस्तारको नाममा चाहिँ धेरैभन्दा धेरै मान्छेहरूको चाहिँ घरहरू भत्काए पनि त्यो घरमा चाहिँ खास गाडी राम्ररी गुड्न सकोस् भनेर सडक विस्तार गरेको हो, तैपनि त्यो चाहिँ गाडी पार्किङ गर्ने ठाउँ जस्तै मात्र भएको छ। निरोधमा जतिसुकै ठुलो सडक भए पनि गाडी पार्किङ मात्र भएको छ, त्यहाँ चाहिँ गाडी गुड्न सकेको छैन। यता पनि पार्किङ, उता पनि पार्किङ, अनि बाटो साँगुरोको पहिला पनि त्यस्तै साँगुरो थियो, अहिले पनि साँगुरो छ र त्यो पार्किङ मात्र भइराखेको छ। त्यही भएको कारणले गर्दाखेरि र यस्तो समस्याहरू किन आयो भन्दाखेरि हाम्रो सरकारले जुन चाहिँ यो ट्याक्सी भाडाहरू चाहिँ एकदमै सस्तो गरिदिनु पर्ने थियो। ट्याक्सीलाई चाहिँ 6 लाखको ट्याक्सी 6 लाखमै यदि चाहिँ त्यो ड्राइभरले पाएको भए उसले चाहिँ 100 रुपियाँ 200 रुपियाँ मात्रै ट्याक्सी भाडा लिन्थ्यो र यसले गर्दाखेरि मान्छेहरूले अनावश्यक रूपमा मोटरसाइकल किन्नुपर्ने, अनावश्यक रूपमा महँगो गाडी 10-15 लाखको गाडी, 1 करोडको गाडी किन्नुपर्ने थिएन। मान्छेहरू सबै ट्याक्सीमै यात्रा गर्थ्यो। ट्याक्सी ड्राइभरहरूले पनि उनीहरूको पनि राम्रो हुन्थ्यो, सधैँ कस्टमरहरू पाइराख्थ्यो भने जुन चाहिँ सर्वसाधारण जनताहरूले पनि ट्याक्सी चढ्ने चाहिँ एउटा अवसर पाउँथ्यो। र अहिले नेपालमा एउटा ट्याक्सीकै 34 लाख 35 लाख भनिदिँदाखेरि सर्वसाधारण मान्छेहरूलाई चाहिँ ट्याक्सी चढ्नलाई एकदमै गाह्रो छ।
एकचोटि ट्याक्सी चढ्यो भने 500, 1000 यस्तो भन्दाखेरि मान्छेहरू पनि ट्याक्सी चढ्न गाह्रो भयो। ट्याक्सी चढ्न गाह्रो भएपछि सबैले स्कुटर किन्नु पर्यो, बाइक किन्नु पर्यो, गाडी किन्नु पर्यो। यसले गर्दा चाहिँ झन्झनै जति बाटो ठुलो भए पनि नपुग्ने खालको चाहिँ अवस्थाहरू आइसकेको छ। र पछिल्लो अवस्थामा जुन चाहिँ यो बुद्ध पार्कलाई पनि भत्काउनुपर्छ, स्वयम्भूको बुद्ध पार्कलाई भत्काउनुपर्छ भनेर चाहिँ एक प्रकारले सरकारले चाहिँ आवाज उठाइराखेको अवस्थामा अब त्यो वर्ल्ड हेरिटेज साइट भनेर त्यहाँ एउटा वर्ल्ड हेरिटेजको एउटा लोगो चाहिँ गाडिराखेको छ। त्यो गाडिराखेको ठाउँमा चाहिँ कुनै पनि हालतमा कुनै पनि देशले वर्ल्ड हेरिटेजको जुन चाहिँ लले नदिने कुरा, त्यो लले पनि त्यो वर्ल्ड हेरिटेज साइटमा चाहिँ यसरी सडक विस्तारको नाममा भत्काउन पाउँदैन वर्ल्ड हेरिटेजमा भएको ठाउँ। तैपनि सरकारले चाहिँ जबरजस्ती गरेर त्यो वर्ल्ड हेरिटेजलाई नै ओपन च्यालेन्ज गरेर चाहिँ नेपाल सरकारले सडक विस्तारको नाममा यस्तो पवित्र बुद्ध पार्क एउटा चाहिँ चैत्य भएको ठाउँमा, भगवान बुद्धको अस्थि धातु भएको ठाउँमा चाहिँ यसरी भत्काउनलाई यो सबै लागेको भनेको एउटा एक प्रकारको चाहिँ अब सडक विस्तार भयो भने हाम्रो काठमाडौँ सहर अलि राम्रो देखिन्छ कि भनेर यो एक प्रकारको चाहिँ यो पनि एक प्रकारको काम विषय नै रहेको छ। त्यही भएको कारणले गर्दाखेरि सरकारको जुन चाहिँ चलाउने मान्छेहरू, नेताहरू, जुन चाहिँ मन्त्रीहरू, प्रधानमन्त्री, राष्ट्रपति, यो सबै मान्छेहरू चाहिँ एकदमै यो काम भोगमा लिप्त भएपछि उता सधैँ राम्रो राम्रो हेर्ने, राम्रो राम्रो सुन्ने, जनताहरूको वास्तै नगर्ने, जनताहरूको जुन चाहिँ जीव धनको स्वास्थ्यको वास्ता नगर्ने, यस्तो भएपछि चाहिँ झन्झनै जनताहरूले चाहिँ दुःख पाउँदै गएको छ। एउटा 2 लाखको ट्याक्सी, 6 लाखको ट्याक्सी चाहिँ 34 लाखसम्ममा चाहिँ एउटा ड्राइभरले किन्नु परिराखेको छ भने हरेक यात्रीहरूले ट्याक्सी चढ्दाखेरि चाहिँ 500, 1000 यसरी चाहिँ एकदमै धेरै महँगो शुल्कमा चाहिँ यात्रा गर्नु परिराखेको छ। र यो सबै हाम्रो बिस्तारै सुधार्दै भगवान बुद्धको उपदेशहरू सुनेर हामीले बिस्तारै हाम्रो हृदय परिवर्तन गरेर यस्तो त गर्नु हुँदैन रहेछ, ट्याक्सीलाई सस्तो बनायो भने मान्छेहरूले अनावश्यक रूपमा बाइकहरू किन्ने, स्कुटरहरू किन्ने गर्दैन थियो। यदि नकिनेको भए उनीहरूको एक्सिडेन्ट पनि हुँदैन थियो। अब अहिले त 18 वर्ष भएको छैन, 16 वर्ष भएको छैन, सबैले स्कुटर चलाउनु पर्ने, सबैले चाहिँ गाडी चलाउनु पर्ने, अनि यसले यसलाई ठोक्दिने, उसले उसलाई ठोक्दिने, सधैँ एक्सिडेन्ट हुने, लाइसेन्स नभए पनि बाइक चलाइदिने र बाइक किनेर पनि सुख छैन। एउटा बाइक किनेपछि वर्षै पछि 5000, 6000 चाहिँ ट्याक्स तिर्नुपर्ने र यस्तो खालको चाहिँ समस्याहरूबाट चाहिँ नेपाली जनताहरू एकदमै पीडित भइराखेको छ। यो सबै बुद्ध जन्मेको देशमा चाहिँ एकदमै नसुहाउने कामहरू रहेको छ। यो नेपाली नेताहरू, जुन चाहिँ सभासदहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू, उहाँहरूले बुद्धको एउटा अक्षर पनि नपरेको कारणले बुद्धलाई चाहिँ एउटा जोकमा उडाएर भगवान बुद्धले एसएलसी पास गरेको छैन भनेर चाहिँ यसरी प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ जोकमा उडाएको कारणले गर्दाखेरि नेपालमा धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ दुःख पाइराखेको छ। भगवान बुद्धको उपदेश भनेको बुद्धिस्टहरूको लागि मात्र होइन, यो मानव मात्रको लागि हो, यो कुनै धर्मै होइन। बुद्ध धर्म भनेको कुनै पनि धर्म होइन, यो चाहिँ हामीले हाम्रो दैनिक जीवनमा एउटा प्राकृतिक नियमहरू, एक आपसमा आदर सम्मान गर्ने, एक आपसलाई चाहिँ एउटा शिष्टाचार गर्ने, एक आपसलाई एउटा सिस्टममा व्यवस्थित गर्ने खालको चाहिँ रहेको छ। र यसरी भगवान बुद्धले भन्नुभयो, यसरी एकदम उत्साह, प्रयत्न, मेहनत गरे पनि, भोग सम्पत्ति जोड्नलाई एकदमै प्रयास गरे पनि एकदमै दुःख दौमनस्य अनुभव गरी चिन्ता नगरेर अब राजाले चोर्ला कि, यसले दुःख देला कि, आगोले जल्ला कि, वा चाहिँ चोरले चोरेर लग्ला कि, वा चाहिँ भस्म होला कि, वा चाहिँ पानीले बगाएर लग्ला कि, वा चाहिँ यो भुछे होला कि, भूकम्प आउला कि। भूकम्पले हाम्रो घरहरू अस्ति ढलेको हामीलाई यादै छ। 72 सालको भूकम्पमा चाहिँ हामी कति मान्छेहरूको घरै गयो र पुनर्निर्माण गर्नु पर्यो। र पुनर्निर्माण गर्ने क्रममा पनि एकदमै महँगो, इन्जिनियरले पनि धेरै पैसा लिने, सरकारले धेरै पैसा लिने, अनि त्यहाँबाट सरकारले 3 लाख दिने, 3 लाख बराबरको त्यो कहिले सम्पन्नको सर्टिफिकेट, कहिले के को सर्टिफिकेट, कहिले चाहिँ यो यस्तो यस्तो नचाने गरेर 3 लाख सरकारले दिए पनि त्यो 3 लाखै असुली गर्ने खालको चाहिँ यसरी यस्तो भइराखेको छ हाम्रो यो देशमा। यो भनेको एकदमै दुःख लाग्दो कुरा हो। खासमा चाहिँ अब चाइनामा चाहिँ सबै जनताहरूलाई सरकार आफैले घर बनाइदिन्छ, त्यो पनि एउटा मात्र घर होइन, दुईटा घर बनाइदिएको छ। चाइनाको राष्ट्रपति जुन अहिले हुनुहुन्छ प्रेसिडेन्ट सी जिनपिङ, उहाँले एकदम रिमोट एरियामा 2टा घर बनाइदिएको छ। एउटा घर
जुन चाहिँ यो टुरिस्टहरूको लागि बनाइदिएको छ भने र एउटा घर चाहिँ ऊ आफै बस्नको लागि र उनीहरू टुरिस्टहरू आउँछ, त्यहाँ बस्छ, पर्यटकहरू आएर त्यहाँ बस्नुहुन्छ, त्यहाँ बसेर चाहिँ उसको होमस्टे सञ्चालन गरेर उसको चाहिँ जीविका पनि चर्यो। यसरी हिमाली भेगमा हरेक मान्छेलाई 2-2वटा घर बनाएर त्यसरी चाहिँ गर्नुभएको छ। तर हाम्रो नेपालमा एकदमै दुःख लाग्दो कुरा छ, 3 लाख भूकम्पमा भत्केको भनेर 3 लाख दिने, अनि इन्जिनियर पनि सरकारी इन्जिनियर चाहिने उसलाई 1 लाख दिनु पर्यो, त्यहाँबाट सम्पन्न अनि के सर्टिफिकेट भनेर फेरि त्यो जसरी दिएको छ त्यसरी नै लिने खालको चाहिँ यस्तो वातावरण भइराखेको एकदमै दुःख लाग्दो कुराहरू छ। र यस्तो गर्दाखेरि जनताहरूलाई मात्र दुःख होइन कि सरकार आफैलाई पनि दुःख छ। जनताहरू धनी भए पो सरकार पनि धनी हुन्छ। जनताहरूले यसरी दुःख पायो भने त अब सरकारलाई पनि दुःख हुने अवश्य नै रहेको छ। र त्यसपछि अब विभिन्न यो डरले चिन्ताहरू भएर कसैले राजाले लुटेर लग्छ कि मेरो घरलाई, कसैले चोरेर लग्छ कि आगोले भस्म गर्छ कि यस्तो यस्तो मनमा चाहिँ पीडाहरू हुनु पनि यो काम विषयको एकदम यो काम भोगको चाहिँ यो एकदमै दुःख हो। यदि हामीले काम भोग मात्र नचाहिने हो भने, राम्रो सुन्ने नपर्ने, राम्रो हेर्न नपर्ने भयो भने टक्क गयो गुफामा टक्क बसेर ध्यान गरेर आनन्दले होइन भिक्षाटन गरेर पनि जसरी भिक्षुहरू चाहिँ बस्नुहुन्छ सिलमा बसेर भिक्षाटन गरेर आनन्दले केही दुःख नगरिकन त्यसरी पनि बाँच्न सक्दो रहेछ। उहाँहरूको स्यालेरी हुँदैन, ब्याङ्क ब्यालेन्स हुँदैन, तैपनि आनन्दले चाहिँ तपस्वीहरू योगीहरू जस्तै मिलारेपा जस्तो योगीहरू, मिलारेपाको न मन्थली स्यालेरी छ न चाहिँ केही काम गर्नुपर्छ भन्ने छ। 6 वर्षसम्म चाहिँ एउटा सिस्नु पानी मात्र खाएर सिस्नु पानीको भरमा चाहिँ यसरी तपस्या गर्नुभएको थियो। र यसरी पहिला यस्तो भयो, अहिले छैन अरे अब म के गर्ने भनेर यसरी चाहिँ आफ्नो सम्पत्तिहरू विनाश हुँदाखेरि चाहिँ दुःख मनाइराखेको हुन्छ, विलाप गरिराखेको हुन्छ। र यो पनि हामीले यही जन्ममा देख्न पाउने खालको चाहिँ एउटा काम विषयको दोषहरू रहेको छ। र काम हेतु काम निदान काम सम्बन्ध उत्पन्न गर्ने चाहिँ दुःखको समूह रहेको छ। भिक्षुहरू फेरि काम हेतु काम निदान कामको चाहिँ कुरा एउटा राजा चाहिँ अर्को राजासँग चाहिँ वार किन गर्छ, जस्तै अहिले हामीले देखिराखेका छौँ इन्डिया र चाइनाको किन वार पर्छ, सिमानामा लद्दाखमा किन विवाद हुन्छ, अमेरिका र चाइनाको चाहिँ ट्रेड वार किन भयो, यो सबैको कारण चाहिँ के रहेको छ भन्दाखेरि काम विषयको भोग गर्नको लागि काम विषय चाहिँ जति सक्छ त्यति राम्रो सुन्ने, राम्रो स्पर्श गर्ने, राम्रो यस्तो खालको चाहिँ एउटा कम्पिटिसन, स्यालेरी मेरो स्यालेरी चाहिँ हाई गर्ने हाम्रो यस्तो खालको चाहिँ कारणले गर्दाखेरि चाहिँ एउटा राजा अर्को राजासँग झगडा गर्छ, एउटा क्षेत्री अर्को क्षेत्रीसँग झगडा गर्छ, एउटा ब्राह्मण एउटा अर्को ब्राह्मणसँग झगडा गर्छ, एउटा गृहपति अर्को गृहपतिसँग झगडा गर्छ, आमा र छोराको झगडा पर्छ, त्यहाँबाट छोरा र आमासँग झगडा पर्छ, दाजु र भाइको झगडा पर्छ, दिदी र बहिनीको झगडा पर्छ, र यसरी एक प्रकारको चाहिँ कलह साथीको झगडा पर्छ। र त्यसपछि आएर उनीहरूको कलह विग्रह विवाद र एक आपसमा चाहिँ टकराव र एउटाले अर्कोलाई चाहिँ माटोको दल्लोले हान्छ, एउटाले लट्ठीले हान्छ, एउटाले हतियारले हान्छ, खुकुरीले हानेर चाहिँ खेल्छ, चक्कुले घोप्दिन्छ र बियरको सिसी फुताएर बियरको सिसीले पनि अब हानेको हामीले कति चाहिँ अब यहाँ विभिन्न ठाउँमा हामीले देखिराखेका छौँ। विभिन्न प्रकारको ग्याङहरू फाइट परेको, विभिन्न व्यक्तिहरूको चाहिँ अब एक प्रकारले ठुलो माछाले सानो माछालाई खायो भने जस्तै गरेर यसरी चाहिँ हामीले देखिराखेका छौँ। र एउटा औँठीको लागि पनि औँला काट्ने खालको चाहिँ अवस्थाहरू पनि हामीले देखिराखेका छौँ। यो सबै के को लागि चाहिँ यस्तो मान्छेहरू चाहिँ हतियार उठाउँछ, के को लागि फाइट खेल्छ भन्दाखेरि सबै काम विषयको भोगको लागि। र काम हेतु काम निदान जस्तै महाभारत रामायणमा अब हामीले कति देखेका छौँ, हुन त यो सबै कथाहरू हो। महाभारतमा पनि द्रौपदी नआउँदासम्म सबै मिलेर बसेको, द्रौपदी आउने बित्तिकै त्यहाँ ठुलो झगडा पर्यो र जुन चाहिँ यो कौरव र पाण्डवको पहिला अलिअलि टकराव मात्र थियो, पछि चाहिँ त्यो झगडाले एकदमै ठुलो रूप लियो। यो सबै कुराहरू चाहिँ काम भोगको कारणले गर्दा नै यस्तो कुराहरू हुने हो। भिक्षुहरू फेरि काम हेतु काम निदान कामको कारणले एउटा ढाल र तरबार लिएर यसरी तरबार घुमाएर तरबारले सुसज्जित गरेर धनुषबाण ठक्क धनुषबाणले सज्जित भएर चाहिँ मान्छेहरू विभिन्न प्रकारको युद्ध व्यूहहरू
जस्तै गरेर वज्र बिहो, जुन चाहिँ यो नाग बिहो, यस्तो विभिन्न प्रकारको बिहोहरू रचना गरेर एउटा राजाले अर्को सङ्ग्राम, ठुल्ठुलो वारहरू, महाभारतहरू चाहिँ यसरी हुने गरेको छ। र भालाले रोपिदिने, बाणले हानिदिने, तरवारले काट्दिने र उनीहरूलाई भालाले पनि लाग्छ, बाणले पनि लाग्छ, टाउको पनि काटिदिन्छ। र यो अब हामीले महाभारत भन्ने एउटा सिरियलहरू हामीले हेऱ्यौँ भने त्यसमा देख्न पाउँछौँ। एउटा महिलाको लागि एउटा चाहिँ जुन चाहिँ एउटा काम सुख भोगको लागि चाहिँ कतिसम्म ठुलो युद्धहरू भयो। जब चाहिँ श्री कृष्णले चाहिँ गएर जुन चाहिँ युद्ध रोक्ने शान्ति प्रस्ताव लिएर जाँदाखेरि दुर्योधनले के भन्यो भन्दाखेरि एउटा सियो राख्ने ठाउँसम्म पनि म चाहिँ यो पाण्डवहरूलाई दिन्न भनेर यस्तो खालको चाहिँ वचन चाहिँ प्रयोग भएको छ। एउटा सानो ठाउँ पनि दिन्न भनेर, यसरी जति भए पनि नपुग्ने, जति सुख भए पनि नपुग्ने खालको चाहिँ यस्तो रहेको छ। र यसरी र उसको 100 जना भाइहरूलाई एक एक गरेर सबैलाई मारेको हामीले चाहिँ अब यो सिरियलमा देखेका छौँ। हुन त यो सबै कथा नै हो र यो कथाहरू पनि अब यो विभिन्न घटना परिघटनाबाटै उब्जिएको कथाहरू, एउटा कल्पनाहरू रहेको छ। तर अब आजभोलि पनि विभिन्न प्रकारको यो कोरोना भाइरसलाई पनि अब विभिन्न प्रकारले चाहिँ अब भइराखेको छ। एउटा मासुको तृष्णाको कारणले, एउटा चाहिँ चमेरोको मासुको कारणले आयो भनेर चाहिँ जुन कोरोना भाइरसलाई भनेको छ, एउटा 3 इन्चको जिब्रोलाई एउटा स्वादको लागि चाहिँ यत्रो ठुलो महामारी, यस्तो ठुलो अब हामी कति मान्छेहरूले चाहिँ अब आफ्नो जब गुमाउनु पुग्यौँ, काम गुमाउनु पुग्यौँ, यो सबै कुराहरू चाहिँ यसरी आइराखेको छ। र मृत्यु समान एकदम दुःख भोग्नुपर्ने, विभिन्न प्रकारको किल्लाहरू बनाएर वार गर्नुपर्ने, आर्मीहरू चाहिँ राख्नुपर्ने, जनसमूह भिडहरूले कुल्चिएर विभिन्न मृत्यु समान दुःख भोग गर्नुपर्ने, र यो सबै यही जन्ममा हामीले देखिराखेको चाहिँ यो काम विषयको दोषहरू रहेको छ। र त्यसपछि आएर यो दुःखको एउटा दुःखको ग्रुप अफ दुःख, यता चाहिँ दुःखको समूह मात्र रहेको छ। भिक्षुहरू फेरि काम हेतु काम निदान कामको कुरा पनि हाम्रो घरमा विभिन्न मान्छेहरू चाहिँ हाम्रो घरमा आएर लुटपाट गरिदिने, गाउँका गाउँ एउटा गाउँले अर्को गाउँ लुट्दिने, हैन, एउटा दागाहरू चाहिँ आउने, यो सबै कुराहरू चाहिँ यो काम भोगको लागि नै रहेको छ। र ब्याङ्कहरू लुट्ने र दुईटा जुन दोबाटोमा मान्छेहरू बसेर लुट्ने र त्यहाँ आउने केटीहरूलाई चाहिँ बेविचार गरिदिने, बलात्कार गरिदिने, यस्तो खालको यो कुराहरू पनि रहेको छ। र त्यसपछि जब उनीहरूलाई चाहिँ गाउँलेहरूले भेटाउँछ र राजा कहाँ लग्छ, राजा कहाँ लगेपछि उनीहरूलाई विभिन्न खालको सजाय दण्ड दिने चलन रहेको छ। जस्तै कोर्दाले हिर्काउँछ र उनीहरूको हात काटिदिन्छ, त्यसपछि खुट्टा पनि काटिदिन्छ, हात खुट्टा काटिदिन्छ, कान काटिदिन्छ, त्यसपछि नाक काटिदिन्छ। पहिला चाहिँ यस्तो खालको सजायहरू रहेको छ। बिलङ्ग थालिक टाउकोदेखि यो खोपडी निकालेर रातो खालको कराईमा राखिदिन्छ। त्यसपछि शङ्ख मुन्दिका भनेर शङ्ख जस्तै सेतो हुने गरेर यो हाम्रो टाउकोमा भएको छाला चाहिँ यो जुन निकालेर यो शङ्ख जस्तै सेतो बनाइदिन्छ, छाला सबै निकालेर हड्डी देख्ने गरेर यसरी बनाइदिन्छ। र राहुमुख जुन चाहिँ यो कानसम्म, यो मुखलाई यस्तो फादेर कानसम्म पुर्याइदिन्छ। र त्यसपछि आएर विभिन्न खालको सजायहरू रहेको छ। ज्योतिर्माल्लिका, यो जिउ सबै कपडाले बेरेर सबै चाहिँ आगोमा जलाइदिने, यस्तो खालको पहिला राजाहरूले त्यस्तोसम्म गर्दो रहेछ। र हाम्रो हातमा चाहिँ कपडाले बेरेर हात जलाइदिने र यस्तो सजायहरू दिने। त्यस्तै चिरकावासिका भनेर टाउकोदेखि तलसम्म जुन चाहिँ यो मासु निकालिदिने, खुइलाइदिने, मासु खुइलाइदिने। र बलि समसिका भनेर जुन चाहिँ यो खुट्टाको सबै मासुहरू निकालिदिने। त्यसै गरेर
जुन चाहिँ हाम्रो यो शरीरलाई टुक्रा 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 बनाएर एउटा क्वाइन जत्रो टुक्रा चाहिँ बनाएर क्वाइन सबै यो शरीरलाई चाहिँ क्वाइन क्वाइन जस्तो टुक्रा टुक्रा बनाइदिने यस्तो खालको पनि सजाय रहेको छ। र खरपत छिका भनेर शरीर पुरै को मासु सबै ताछेर नुन र खुर्सानी चाहिँ छर्किदिने। र परिघ परिवर्तिका भनेर कान, यो कानको दुवैतिर जुन चाहिँ एउटा छिराएर विभिन्न प्रकारको शास्तिहरू दिने। पलास पीठक, यो जिउको हड्डीहरू सबै चाहिँ धुलो पिठो हुने गरेर कुट्ने यस्तो खालको सजाय दिने। र एकदमै तातो तेलले चाहिँ खन्याएर सजाय दिने। र कुकुरले टोकाएर, पागल कुकुरहरूले टोकाएर यस्तो शास्ति गर्ने। फाँसी दिने, सुलीमा चढाउने। सुली भनेको एउटा फलाम हुन्छ, त्रिशूल जस्तै हुन्छ, त्यसको माथि बसाइदिएर त्यो भित्रबाट यहाँ माथिसम्म यसरी चाहिँ सुलीमा चढाउने खालको यस्तो सजाय। तरबारले टाउको काटिदिने। र त्यसो मृत्यु समानको दुःख भोग गर्ने र मृत्यु पनि हुने। यसरी चाहिँ यो काम सुखको कारणले मान्छेले यस्तो धेरै सजायहरू चाहिँ भोग्नु परिराखेको हुन्छ। त्यो आफ्नो इच्छाहरू, आफ्नो चाहिँ आफूलाई सुख दिनको लागि, आफ्नो इन्द्रियलाई, आँखालाई, कानलाई, नाकलाई, मुखलाई र छालालाई चाहिँ एउटा सुख दिनको लागि मान्छेले अरूहरूलाई दुःख दिएर, अरूहरूलाई बलात्कार गर्नेदेखि लिएर, हत्या गर्नेदेखि लिएर यस्तो यस्तो कामहरू गर्दाखेरि चाहिँ त्यसको सजायहरू पनि एकदमै भयानक तरिकाले सजायहरू चाहिँ त्यो बेलामा राजाहरूले दिने गर्दथ्यो। र यसरी यही जीवनमा हामीले देख्न पाउने त्यो सजाय पनि कसरी सजाय दिन्थ्यो भन्दाखेरि सबै जनताहरू जम्मा गरेर, त्यो देशको सबै जनताहरू जम्मा गरेर हाम्रो यो रङ्गशाला जस्तो ठाउँमा चाहिँ यस्तो खालको सजायहरू दिने गर्थ्यो, ताकि त्यो सजाय देखेर अरू मान्छेहरूले चाहिँ बलात्कार गर्न नसकोस्, अरू मान्छेहरूले चाहिँ हत्या हिंसा गर्न नसकोस्, मान्छेहरूले चोरी गर्न नसकोस् भनेर यस्तो खालको चाहिँ कडा खालको चाहिँ नियमहरू बनाइराखेको हुन्थ्यो। र यस्तो खालको नियमहरू चाहिँ अहिलेसम्म पनि मुस्लिम देशहरूमा चाहिँ पक्कै पनि रहेको छ। मुस्लिम देशहरूमा चाहिँ यदि कसैले व्यभिचार गरे, आफ्नो श्रीमान हुँदाहुँदै अरू केटाहरूसँग लाग्यो भने ढुङ्गाले हिर्काएर चाहिँ मार्ने किसिमले सजायहरू दिइराखेको छ। र केही सामान चाहिँ चोरी गर्दाखेरि चाहिँ यो तिमीले चोरी गरेको होइन, तिम्रो हातले चोरी गरेको हो भनेर त्यो हातहरू काट्ने, खुट्टाहरू काट्ने, औँलाहरू काट्ने यस्तो खालको सजायहरू चाहिँ दिने गरिराखेको छ। र त्यस्तै गरी यो सबै काम हेतु, काम निदान, काम सम्बन्ध उत्पन्न भएको दुःखको समूह हो भनेर यसरी भगवान बुद्धले बताउनुहुन्छ। भिक्षुहरू फेरि काम हेतु, काम निदान, कामको कारणले हाम्रो शरीरबाट चाहिँ के नराम्रो दुराचार गर्छ, वचनबाट दुराचार गर्छ, मनबाट दुराचार गर्छ। जति पनि पापहरू चाहिँ के को लागि गर्छ भन्दाखेरि यही काम विषय भोग गर्नको लागि, राम्रो स्पर्श गर्नको लागि, राम्रो हेर्नको लागि, राम्रो सुन्नको लागि, राम्रो कुरा चाहिँ केही अब बोल्नको लागि, राम्रो चाहिँ सुन्नको लागि, यसरी चाहिँ मान्छेहरूले विभिन्न प्रकारको शरीरले पनि नराम्रो काम गरिराखेको हुन्छ, मनले पनि नराम्रो काम गरिराखेको हुन्छ र बोलीले पनि नराम्रो गरिराखेको हुन्छ। र यस्तो नराम्रो गरेको कारणले गर्दा नै अपाय, दुर्गति, अपाय भनेको चारवटा रहेको छ, नरक, प्रेत, त्रियक, असुर। नरक भनेको नर्क भइहाल्यो, त्रियक भनेको पशु पन्छी भएर, कुकुर भएर जन्मिने, बिरालो भएर जन्मिने, गधा भएर जन्मिने, त्यहाँ पनि एकदमै दुःख भोग गर्नुपर्ने। र यसरी यो कामको सम्पारायिक दोष रहेको छ। र काम हेतु, काम निदान, काम सम्बन्ध उत्पन्न हुने चाहिँ यो दुःखको समूह रहेको छ। र कामको निसरण भनेको के हो भनेर भगवान बुद्धले प्रश्न गर्नुहुन्छ र त्यसकै उत्तर भगवान बुद्धले पनि आफै प्रश्न गरेर आफै उत्तर दिने खालको चाहिँ भगवान बुद्धको बानी रहेको छ। भिक्षुहरू, कामको निसरण भनेको के हो? भिक्षुहरू काम यथेच्छ उपभोग गर्ने इच्छा, त्याग र प्राण नाश नै निसरण हो। भिक्षुहरू जो कोही श्रमण ब्राह्मणहरूले काम विषयको आस्वाद, निसारता, द्वेष, दुष्परिणाम आदि नहो र बाहिर निस्किएको जस्तै यथाभूत देखेर यसलाई चाहिँ यसको दुष्परिणाम, काम भएको दुष्परिणामलाई चाहिँ यथाभूत जानेर उनीहरूले जबसम्म लिँदैन, उनीहरू काम भोगबाट तादिएर जान सक्दैन। र यसरी तादिएर जान नसक्ने उपदेशहरू पनि दिन सक्छ, न आफूले पनि यो ज्ञान पाउन सक्छ, न अरूलाई चाहिँ उसले उपदेश दिन सक्छ। काम भोगमै लिप्त भएर विभिन्न नामहरू कमाउने, विभिन्न पैसा कमाउनेमा पनि लागिराखेको हुन्छ।
बरु कुनै श्रमण ब्राह्मणहरूले कामको आस्वाद, निसारता, दोष आदि नहो चाहिँ जुन निस्किनेछ यथाभूतले यसलाई जानिलिनु भनेको सम्भव छैन। र यसरी स्वयं यस्तो काम भोगबाट टाढिएर नसकेपछि अरूलाई यसको उपदेश दिनु पनि सम्भव छैन। त्यही भएर भगवान बुद्धको उपदेश सुनेको मान्छेले, भगवान बुद्धको ज्ञान लिएको मान्छेलाई चाहिँ कामको तेज भनेको के हो र पञ्चकाम गुण भनेको के हो, यसको तेज के हो र यसको दोषहरू के छ र यो चाहिँ यसबाट मुक्त हुन के गर्नुपर्छ, यो चाहिँ निसरण हो भनेर चाहिँ यस्तो भगवान बुद्धको शिष्यहरूलाई चाहिँ यस्तो कुराहरू थाहा हुन्छ भने अरूहरूलाई चाहिँ यसको बारेमा के पनि थाहा हुँदैन भनेर चाहिँ यसरी बताउनु भएको छ। र त्यस्तै गरेर रूपको आस्वाद भनेको के हो भनेर भगवान बुद्धले बताउनु भएको छ। भिक्षुहरू, रूपको आस्वाद भनेको के हो? जसरी कुनै एउटा 16 वर्षको तरुणी केटी हुन्छ जुन चाहिँ धेरै लम्बु पनि होइन, धेरै होची पनि होइन, ठिक्कको हाइट भएको भर्खर 16 वर्षको केटी जुन चाहिँ एकदमै पातली पनि होइन, एकदमै मोटी पनि होइन, एकदमै कालो पनि होइन, एकदमै गोरो पनि होइन, र क्षेत्रीय कन्या, ब्राह्मण कन्या, गृहस्थ कन्या यस्तो भइराखेको हुन्छ। त्यो रूप हेर्दाखेरि चाहिँ ओहो कस्तो राम्रो केटी भनेर चाहिँ हामीलाई एक प्रकारको चाहिँ फिलिङहरू यस्तो आउने र त्यो केटीलाई देख्दाखेरि एकदमै हामीलाई चाहिँ सौमनस्य सुख सौमनस्य चाहिँ हाम्रो शरीरमा वा चाहिँ हाम्रो मनमा चाहिँ यसरी उत्पन्न हुन्छ। तर यसको पनि दोष रहेको छ भिक्षुहरू। यसको दोष के हो? यसको दोष के हो भन्दाखेरि जसरी यो भर्खरै 16 वर्षको जुन तरुणी छ पछि 80 वर्षको हुन्छ, 90 वर्षको हुन्छ, 100 वर्षको भएर जान्छ र उनीहरूको शरीर चाहिँ जीर्ण भएर जान्छ, एकदमै कुप्रो परेर जान्छ, जुन चाहिँ लत्तीको सहारामा एकदम थरथर कामेर चाहिँ बाटोमा हिँड्नुपर्ने अवस्थामा त्यो महिलाहरू त्यसरी पुगेको हुन्छ, रोगले ग्रस्त हुन्छ, यौवन बितेर जान्छ, उसको कपाल सेतो भएर आउँछ र उसको कपाल झर्छ, कपाल झरेर दाँत पनि झर्छ र हाम्रो मासु पनि काचाकुचुक भएर यो त जसरी यो कागजलाई काचाकुचुक पारे जस्तै हाम्रो छाला, अनुहारको छाला पनि काचाकुचुक भइसकेको हुन्छ र त्यसपछि अनुहारमा विभिन्न कालो चाता त्यो विभिन्न प्रकारको दागहरू आउने र त्यसपछि आएर चाहिँ यो नै होइन आखिर परिणाम जुन चाहिँ अब जतिसुकै 16 वर्षको तरुणी चाहिँ जतिसुकै राम्री भए पनि उमेर ढल्दै गएपछि, यौवन सकिँदै गएपछि उसको गति चाहिँ यस्तो खालको हुन्छ, हो कि होइन भन्दाखेरि भिक्षुहरूले हो भन्थे भनेर चाहिँ भगवान बुद्धलाई उत्तर दिनुहुन्छ। र भिक्षुहरू यो नै हो आदि नव भनेको। भिक्षुहरू फेरि त्यस जुन चाहिँ बहिनी छ उसलाई रोगले पीडित हुन्छ, दुखी हुन्छ, उसको शरीर जुन चाहिँ यो दिशा पिसाब पनि आफ्नो दिशा पिसाब आफैले व्यवस्थापन गर्न नसक्ने बिरामी हुन पुग्छ, अरूहरूको सहाराले चाहिँ बाँच्नुपर्ने हुन्छ। र यति विचार गरे कि पहिला एकदमै राम्रो, एकदमै तरुणी केटी पनि पछि चाहिँ रूप विनिष्ट भएपछि एकदमै दोष छ कि छैन भनेर सोद्धाखेरि छ भन्थे भनेर चाहिँ भिक्षुहरूले उत्तर दिनुहुन्छ। भिक्षुहरू यो नै रूपको दुष्परिणाम हो। भिक्षुहरू यो नै जुन चाहिँ त्यस बहिनीको यदि त्यो बहिनी मर्यो र उसको लास चाहिँ हाम्रो मसानमा 1 दिनपछि कस्तो हुन्छ, 2 दिनपछि कस्तो हुन्छ, 3 दिनपछि कस्तो हुन्छ, फुलेर जुन चाहिँ निलो भएर एकदमै अब त्यसमा चाहिँ पिपहरूले भरेर जुन चाहिँ कुहिएर गएको शरीर हुन्छ। त्यसपछि अब पहिला एकदमै राम्रो भइराखेको तरुणी केटी पनि पछि चाहिँ उसको शरीरमा विभिन्न प्रकारको मरिसकेपछि चाहिँ परिवर्तनहरू आउँछ, हो कि होइन भन्दाखेरि भिक्षुहरूले हो भन्थे भनेर भन्नुहुन्छ। भिक्षुहरू यो रूपको दुष्परिणाम हो र यो भिक्षुहरू फेरि जुन चाहिँ मसानमा फालिराखेको त्यस बहिनीको मृतक शरीरलाई कागले आएर खाइदिन्छ, चिलले आएर खाइदिन्छ, गिद्धले आएर खाइदिन्छ, बाजले आएर खाइदिन्छ, कुकुरले आएर खाइदिन्छ, बाघले आएर खाइदिन्छ, चितुवाले आएर खाइदिन्छ, जुन चाहिँ स्यालले आएर खाइदिन्छ, यस्तै अनेक प्रकारको प्राणीहरू आएर खाइदिन्छ। र यसरी भिक्षुहरू पहिला एकदमै राम्रो भएको 16 वर्षको तरुणी पनि उमेर ढल्दै गएपछि बिरामी भएर विभिन्न मरिसकेपछि 1 दिनपछि, 2 दिनपछि, 3 दिनपछि, 4 दिनपछि यस्तो खालको चाहिँ दोषहरू चाहिँ देखिन्छ, हो कि होइन भन्दाखेरि भिक्षुहरूले हो भन्थे भन्नुहुन्छ। अनि त्यसपछि भिक्षुहरू यही नै हो हाम्रो रूपको दुष्परिणाम। भिक्षुहरू मसानमा फालिराखेको त्यो बहिनीको शरीर लासलाई हेर जुन चाहिँ त्यहाँ रगत र मासु बाँकी भइराखेको जुन चाहिँ यो हाम्रो शरीरको अङ्गहरू जुन चाहिँ
रगतहरू जुन चाहिँ विभिन्न प्रकारको शरीरको अङ्गहरू एकपछि अर्को गरेर हराउँदै गएर पछि कतै चाहिँ यो हड्डीहरू मात्र देखा पर्छ। हड्डीहरू कतै चाहिँ गोलीगाँथोको हड्डी, कतै खुट्टाको हड्डी, कतै हातको हड्डी, कतै चाहिँ अब यो हाम्रो थाइको हड्डी, यसरी चाहिँ विभिन्न हड्डीहरू त्यो खप्परको हड्डी हैन। एउटा 16 वर्षको तरुणी जुन राम्रो रूप लावण्य भएको केटी पनि मरिसकेपछि चाहिँ उसको हड्डीहरू चाहिँ खप्परको हड्डी, हातको हड्डी यसरी चाहिँ रहेको छ। र यसरी हाम्रो तिब्बतमा योगीहरू रहेको छ। यो जुन मात्सिक लोड्रेन भन्ने एउटा महिला योगी रहेको छ तिब्बतमा, र उहाँको जुन चाहिँ वाङहरू लुङहरू लिएर यसरी यो हड्डी बजाउने चलन रहेको छ। जस्तै यो हाम्रो खप्पर यस्तो राखेर यो जुन खप्परको दमरू बजाउने, हड्डी फुक्ने यस्तो खालको चाहिँ तिब्बतमा जुन चाहिँ त्यो चलन रहेको छ। र यो हड्डीबाट निस्किने आवाज र यो हड्डी एउटै हो भने यस्तो शून्यताको ज्ञानहरू जुन चाहिँ रहेको छ त्यो चाहिँ एक प्रकारको प्र्याक्टिकल गरेको भयो। यो चाहिँ थ्योरी भयो। यो त्रिपिटकमा चाहिँ भगवान बुद्धले भन्नुभएको कुराहरू सबै थ्योरी हो भने त्यो चाहिँ यसरी हड्डी फुक्ने, यो खप्परको दमरू बजाउने भन्ने चाहिँ त्यो एक प्रकारको प्र्याक्टिस हो। र यसरी चाहिँ यो काम विषयबाट कसरी मुक्त पाउन सकिन्छ भनेर विभिन्न उपायहरू गरेर हड्डी फुक्ने, दमरू बजाउने यस्तो खालको चाहिँ उपायहरू चाहिँ पछिल्लो समयमा यो तिब्बतन बुद्धिज्ममा चाहिँ विकास हुँदै आएको पाइन्छ। र धेरै जसो लामाहरू चाहिँ मसान घाटमा ध्यान गर्न जाने, धेरै जसो गुर्जोहरू मसान घाटमा ध्यान गर्न जाने, धेरै जसो विपස්සना साधकहरू विभिन्नहरू चाहिँ मसान घाटमा गएर चाहिँ तपस्या गर्ने खालको चाहिँ यस्तो खालको चलन रहेको छ। र यसरी एकदमै राम्रो सुन्दर भर्खर 16 वर्षको तरुणी पनि उसमा चाहिँ विभिन्न प्रकारको चाहिँ अब दोषहरू चाहिँ रहेको छ भनेर यसरी हो कि होइन भनेर भगवान बुद्धले सोध्नु हुँदाखेरि भिक्षुहरूले पनि हो भन्थे भनेर यसरी उत्तर दिनुहुन्छ। त्यसपछि भिक्षुहरू यसरी नै यो रूपको दुष्परिणाम हो। भिक्षुहरू मसानमा फालिराखेको त्यो बहिनीको शरीर जुन चाहिँ त्यो हड्डीहरू शङ्ख जस्तै सेतो वर्णको हड्डीहरू जुन चाहिँ 1 वर्षभन्दा बढी त्यो मसानमा फालिराख्यो भने के हुन्छ र त्यो चाहिँ अब पछि चाहिँ अब धुलो भएर जान्छ, हड्डीहरू पनि धुलो भएर जान्छ। त्यसपछि चाहिँ जसरी एउटा हाम्रो घरमा पनि अब हाम्रो सिमेन्टको आयु भनेको 50 वर्ष मात्रै हो। 50 वर्ष भइसकेपछि हाम्रो घर पनि चर्केर आउने, फुटेर आउने, टाइममा रङ रोगनहरू गरेन, जुन चाहिँ प्लास्टरहरू गरेन, पुटिङहरू राखेन भने बिस्तारै चर्किँदै आउने, रङहरू डिस्कलर भएर जाने, हाम्रो घर पनि ध्वस्त भएर जान्छ, हाम्रो शरीर पनि ध्वस्त भएर जान्छ। यसरी हरेक कुराको चाहिँ एउटा आयु रहेको छ। त्यही भएको कारणले गर्दाखेरि तिमीहरूले के विचार गर्यो? यो पहिला एकदमै 16 वर्षको तरुणी एकदमै राम्री केटी पनि उसको शरीर पनि विनिष्ट भएर गएको छ कि छैन, देख्यो कि देखेन भन्दाखेरि हो भन्थे भनेर यसरी जुन चाहिँ भिक्षुहरूले उत्तर दिनुहुन्छ। र यसरी नै यसको दुष्परिणाम बताइसकेपछि भगवान बुद्धले यसको निसरणको बारे बताउनुहुन्छ। भिक्षुहरू रूपको निसरण भनेको के हो? यसमा यथेच्छ उपभोग गर्ने इच्छाको त्याग प्रहान निसरण कस हो भनेर यसरी बताउनु भएको छ। भिक्षुहरू कुनै पनि ब्राह्मणको रूपमा आस्वाद निसारता दोष बाहिर आएको देखेर यथाभूतले देखेर देख्न सक्दैन तबसम्म उनीहरूले यो सम्भव छैन कि यस्तो खालको भोगबाट टाढा बस्ने भनेको सम्भव छैन। जबसम्म उनीहरूले आफै अनुभव गरेर आफैले देखेर त्यो आफैले चिन्तन मनन गरेर जुन चाहिँ अब आफ्नो प्रज्ञाद्वारा चाहिँ त्यसलाई देख्न सक्दैन तबसम्म उनीहरू यस्तो खालको काम भोगबाट टाढा बुझ्ने भनेको सम्भव छैन। र जब चाहिँ आफै यो काम भोग यसको दोषलाई देख्न सकेन, आफै चाहिँ यसबाट बाहिर निस्किन सकेन भने उनीहरूले यस्तो खालको काम भोगबाट टाढा बस, निसरण, इच्छाबाट त्याग गर हैन, यसरी भन्नु चाहिँ एकदमै गाह्रो कुरा। उनीहरूले यस्तो खालको उपदेशहरू चाहिँ दिन सक्दैन। त्यस्तै गरेर वेदनाको आस्वाद भनेको के हो भनेर भगवान बुद्धले सोध्नुहुन्छ। भिक्षुहरू वेदनाको आस्वाद भनेको के हो? भिक्षुहरू अनेक प्रकारको काम विषय अलग भएर अनेक प्रकारको अकुशल वितर्क विचार, प्रीति सुख, प्रथम ध्यान प्राप्त गर्छ, द्वितीय ध्यान प्राप्त गर्छ, व्यापाद पीडारहित वेदना अनुभव गरेर बस्छ, पीडारहित अनुभव आस्वाद भएर बस्छ। भिक्षुहरू फेरि वितर्क विचार उपशान्त गरी तृतीय ध्यान, स्मृति, चतुर्थ ध्यान यसरी चाहिँ आस्वाद गरेर बस्छ। वेदनाको आदि
भनेको के हो? वेदनाको आदि नव भनेको भिक्षुहरू वेदना अनित्य छ, वेदना दुःख छ, विपरिणाम धर्म दिने खालको नश्वर खालको रहेको छ, यो नै यसको आदि नव हो। र वेदनाको निसरण भनेको के हो? भिक्षुहरू वेदनाको निसरण भनेको यथेच्छ उपभोग गर्ने इच्छा को प्रहान नै वेदनाको निसरण हो। यसको शरणमा चाहिँ हामी बस्नु हुँदैन, यसबाट निसरण हुनुपर्छ, वेदनाबाट चाहिँ टाढिनुपर्छ। भिक्षुहरू जसरी श्रमण ब्राह्मणहरूले वेदनाको आस्वाद, निसारता, दोष निस्किएको देख्छ र यथाभूत रूपले उसले जबसम्म यसलाई देख्न सक्दैन र यिनीहरू स्वयं यसबाट चाहिँ वेदनाबाट टाढिन सक्दैन भने अरू व्यक्तिहरू चाहिँ अब अरूलाई उपदेश दिने भनेको धेरै टाढाको कुरा हो। र यसरी भगवान बुद्धले चाहिँ आज्ञा गर्नुभएको छ। यो महादुःख स्कन्द सूत्र आज हामीले जानकारी लियौं। भगवान बुद्धले भन्नुभएको छ कि संसार दुःख छ, दुःखको कारण छ र दुःखबाट मुक्त हुन सकिन्छ र मुक्त हुने बाटो आर्य अष्टाङ्गिक मार्ग रहेको छ। र यसरी 2500-2600 वर्ष भइसक्यो शाक्यमुनि गौतम बुद्ध जन्मिनु भएर मान्छेहरूलाई दुःख छ, दुःखको कारण छ, दुःखबाट मुक्त हुन सकिन्छ, मुक्त हुने बाटो छ भनेर भनी तापनि अब हामीहरू शाक्यमुनि गौतम बुद्ध भएको बेलामा पनि त्यो बेलामा पनि हामीले धर्म बुझ्न सकेनौं। त्यो पछिका धेरै जन्महरूमा पनि हामीले यसरी बुझ्न सकेनौं र पछिल्लो अब अहिले पनि हामीले यो सिरियसली चाहिँ यो कुरालाई हामीले लिएर अभ्यास गरेनौं, प्र्याक्टिस गरेनौं। खालि एक कानले सुन्ने अर्को कानले उडाइदिने र यस्तो मात्र गर्यौं भने हामीले एकदमै यो जति जन्म यो संसार चक्र दुःख फेरि फेरि जन्म लिनुपर्ने दुःखबाट चाहिँ हामीलाई एकदमै गाह्रो पर्छ मुक्त हुनको लागि। त्यही भएर हामीले भगवान बुद्धको सन्देशहरू, शान्तिको सन्देशहरू, दुःखबाट मुक्तिको सन्देशहरूलाई एकदमै सिरियस भएर लिनुपर्छ। र अहिले हामी nagrikpost.com को युट्युब लाइभमा रहेका छौं र हामीले मजिम निकायका जुन चाहिँ धारावाहिक रूपमा विभिन्न प्रकारका सूत्रहरू, महत्त्वपूर्ण सूत्रहरूलाई चाहिँ हामीले सुन्दै आएका छौं र विभिन्न महत्त्वपूर्ण सूत्रहरूमा जस्तै निवापो सूत्रमा चाहिँ हामीले 3 प्रकारको मृगहरू छ र उनीहरू 3 प्रकारको मृगहरूले विषालु घाँसलाई कसैले खाएर मर्छ, कसैले चाहिँ उनीहरूले खाएर मर्यो अब चाहिँ हामीले खानु हुँदैन भनेर भोकै बसे पनि उनीहरू पनि मर्छ र पछि चाहिँ तेस्रो खालकोले चाहिँ खाना त खाने तर होस राखेर खाने भनेर चाहिँ ठिक्कको खाने तर बेहोसीमा चाहिँ नबस्ने भनेर यस्तै प्रकारले हाम्रो काम भोग भनेको पनि काम भोगमै लिप्त भए पनि हामीहरू मारले हामीलाई बिताइदिन्छ। हामीले केही ध्यान साधनाशीलमा बस्न सक्दैन, समाधिमा बस्न सक्दैन, प्रज्ञाको विकास गर्न सक्दैन र करुणाको विकास गर्न सक्दैन र काम भोग्ने नगरिकन खाँदै नखाइकन सुन्दै नसुनिकन यतिकै केही कुरामा पनि नलागे पनि हामी भोगभोगै मर्छौं। भोगभोगै मर्दाखेरि अब भोगभोगै बस्नु पर्दाखेरि पनि हामीले चित्तलाई बसमा राख्न सक्दैनौं, चित्त विमुक्तिमा हामी जान सक्दैनौं। यसले गर्दा पनि हाम्रो जीवन चाहिँ असार नै हुन्छ। त्यही भएको कारणले गर्दाखेरि भगवान बुद्धले अन्तिम सास छोड्ने बेलामा 80 वर्षको उमेरमा अन्तिम सास छोड्ने बेलामा भगवान बुद्धले के भन्नुभएको छ भन्दाखेरि वयधम्मा संखारा अपमादेन सम्पादेत। सबै संस्कारहरू अनित्य छन्, सबै कामभोगहरू पनि अनित्य छन्। त्यो अनित्यलाई देखेर अनित्य नै दुःख हो, दुःख नै अनात्मा हो, म मेरो भन्ने के पनि छैन। परनिष्पन्न परतन्त्र चाहिँ स्वभाव भएको कारणले गर्दाखेरि संकल्प विकल्पलाई त्यागेर आएको जति हाम्रो सम्पर्कमा आएको जति सबै कुराहरू, सबै आलम्बनहरू, ती आलम्बनहरू सबै चाहिँ अनित्य हो भनेर हामीले चाहिँ आफ्नै अभ्यासद्वारा विपස්සना ध्यान अभ्यास गरेर हामीले जानिदिनु पर्दछ। र सबैभन्दा पहिला 5 मिनेटबाट सुरु गर्नुपर्छ ध्यान, बिस्तारै बढाउँदै लगेर र जपहरू पनि गर्नुपर्छ। ध्यान गर्ने बेलामा ध्यान गर्ने, अरू फ्री टाइममा जप गर्ने र अब पैसा कमाउने काम वा चाहिँ घरको काममा त अब काम गर्नु परिहाल्यो। तर हामी चाहिँ कहिले पनि फ्री भएर नबस्ने, सधैँ भगवान बुद्धको गुणलाई, धर्म गुणलाई, सङ्घ गुणलाई सम्झेर जुन चाहिँ यो शीललाई, आफ्नो शीलहरू पालन भएको छ कि छैन सम्झेर, आफ्नो चाहिँ समाधि, आफूले चाहिँ समाधि जगाउन सकेको छ कि छैन, वीर्य आफूले जुन चाहिँ विमुक्ति, शील विशुद्धि, चित्त विशुद्धि,
यसमा चाहिँ हामी जान सकेको छ कि छैन, जुन चाहिँ भगवान बुद्धको धर्मप्रतिको हाम्रो शङ्का उपशङ्काहरूलाई निवारण गर्न सकेको छ कि छैन। यसरी चाहिँ 24 घण्टा चाहिँ हामीले भगवान बुद्धको उपदेशहरूमा मन लगाउनुपर्छ। यसले चाहिँ हाम्रो श्रुतमय प्रज्ञाको वृद्धि हुन्छ। भगवान बुद्धको उपदेशहरूलाई हामीले चिन्तन मनन गरेर हाम्रो माइन्डमा एक प्रकारको माइन्ड ट्रेनिङ गर्नुपर्दछ। यसले चाहिँ हाम्रो चिन्तनमय प्रज्ञा बढ्छ र भगवान बुद्धको उपदेशलाई चाहिँ हामीले विपස්සना ध्यान 1 महिना 2 महिना 3 महिना 6 महिना एकैचोटि त गर्न गाह्रो हुन्छ। बिस्तारै आफ्नै घरबाट सुरु गरेर घरमा आफ्नो कोठामा ध्यान गर्दाखेरि हाम्रो उत्साह, हाम्रो उमङ्ग, हाम्रो चाहिँ एक प्रकारको वीर्य एकदमै कम हुने भएको कारणले गर्दाखेरि आफ्नो नजिकैको ध्यान केन्द्रमा गएर नै अभ्यास गर्दाखेरि धेरै राम्रो हो। 10 दिन बसेर त्यहाँको टेक्निकहरू थाहा पाएर दिनदिनै घरमा अभ्यास गर्ने, बिस्तारै अर्को वर्ष 20 दिन बस्ने, बिस्तारै अर्को वर्ष 1 महिना बस्ने, बिस्तारै अर्को वर्ष 2 महिना बस्ने, हरेक वर्षावासमा चाहिँ 3 महिना ध्यान गर्ने चाहिँ यसरी सिस्टमहरू बनाइराखेको छ। जस्तै रत्न विपස්සना विहार रहेको छ हाम्रो स्वयम्भू सानो भर्याङमा, त्यस्तै शङ्खमुलमा अन्तर्राष्ट्रिय ध्यान भावना केन्द्र रहेको छ, त्यस्तै लाकुरे भन्ज्याङमा, त्यस्तै गरेर लुम्बिनीमा पण्डिताराम मेडिटेसन सेन्टर छ, त्यसै गरेर बुदालिकन्थमा रहेको छ धर्मश्रिङ विपස්සना सेन्टर, त्यस्तै गरेर कीर्तिपुरमा धर्मकीर्ति रहेको छ, त्यस्तै धर्मतराई वीरगन्जमा रहेको छ, धर्मजननी लुम्बिनीमा रहेको छ। यसरी नेपालभरि चारैतिर चाहिँ यो ध्यान केन्द्रहरू रहे तापनि त्यो ध्यान केन्द्र भनेको हामीले अब हाम्रो शरीर सबै हिलो छ, एकदमै हाम्रो फोहोरमा सबै हामी ट्रेकिङ जाँदाखेरि लडेर चाहिँ हाम्रो शरीर सबै हिलो लागेको छ। अब त्यहाँ पोखरी छ, पोखरीमा हाम्रो लुगाहरू धोएन, हामी नुहाएन, हामी सफा भएन भने त्यो पोखरीको गल्ती होइन भने जस्तै हाम्रो चारैतिर विपස්සना सेन्टर रहेको छ। बर्मा देशबाट भिक्षुहरू आएर 27-28 वर्ष नेपालमा बिताएर नेवारी भाषा सिकेर, नेपाली भाषा सिकेर, जुन चाहिँ बहुजन हित बहुजन सुखको लागि धेरैभन्दा धेरै मान्छेहरूको लागि दुःखबाट मुक्त हुने बाटो देखाउनुको लागि उहाँहरू बस्नु भएको छ। अब हामी त्यहाँ गएर चाहिँ ध्यान गर्न गएन भने त्यो त्यहाँको गुरुहरूको गल्ती होइन, त्यहाँको ध्यान केन्द्रको म्यानेजमेन्टको गल्ती होइन, त्यहाँको ध्यान केन्द्रको जुन चाहिँ कमिटी मेम्बरहरूको गल्ती होइन, त्यो गल्ती कसको हो भन्दाखेरि हामी आफ्नै गल्ती हो। हामी त्यहाँ गएर ध्यान गर्न गएनौँ, हामीले हाम्रो चित्त शुद्धि गरेनौँ, शील शुद्धि गरेनौँ भने त्यो कुनै पनि भन्ते गुरुमाहरू, कुनै पनि त्यहाँको गुरुहरू, कुनै पनि लामाहरू, कुनै पनि गुर्जुहरूको गल्ती होइन, त्यो हामी आफैको गल्ती हो। त्यही भएको कारणले गर्दाखेरि जब शिष्य तयार हुन्छ तब गुरु उत्पत्ति हुन्छ भनेर चाहिँ एउटा भनाइ छ कि। अब शिष्य नै तयार छैन अनि गुरु कहाँबाट आउँछ? त्यही भएको कारणले गर्दा हामी शिष्यहरू चाहिँ तयार हुनु पर्दछ र जब शिष्य तयार हुन्छ गुरु पनि आइपुग्छ। तर त्यो गुरु अब शिष्य तयार भएको छैन, शिष्य अल्छी गर्छ, शिष्यहरू चाहिँ अब अज्ञानी छ, शिष्यहरूलाई चाहिँ अब अल्छी लाग्छ, ध्यान केन्द्रमा ध्यान बस्न मन लाग्दैन, त्यहाँ गएपछि मोनोटोनस हुन्छ भने त्यो गुरुको गल्ती होइन, त्यो कसको गल्ती हो? हामी शिष्यहरूकै गल्ती हो। त्यही भएको कारणले गर्दा हामी आफूलाई चाहिँ जुन चाहिँ यो भगवान बुद्धको उपदेश 2600 वर्षदेखि भगवान बुद्धले उपदेश दिइराख्नु भएको छ। हामी बाँच्ने भनेको 50 वर्ष 100 वर्ष हो। 100 वर्ष नै बाँचे पनि हामी 26 चोटि चाहिँ हामी यो संसारमा जन्म लिन, हाम्रो आयु 100 वर्ष छ भने हामी 26 चोटि हामी यो संसारमा जन्म लिइसकेका छौँ। 26 चोटि जन्मेर पनि हामीले भगवान बुद्धको 2600 वर्ष पहिलाको उपदेश चाहिँ हामीले सुन्न राम्ररी बुझ्न नसक्नु भनेको हाम्रो आफ्नै गल्ती रहेको छ। र आज हामीले भगवान बुद्धको उपदेश फेरि यो nagrikpost.com-बाट जुन चाहिँ यसरी जानकारीहरू दिएर हामीले सुन्ने अवसर आएको छौँ। यस्तो सुन्ने अवसर आउँदा पनि हामीले चाहिँ यो उपदेशलाई सिरियसली लिएनौँ, हामी चाहिँ गएर ध्यान बसेनौँ, हामी विपස්සना ध्यान गरेनौँ, हामी चाहिँ मैत्री भावना वृद्धि गरेनौँ, करुणाको वृद्धि गरेनौँ, त्यस्तै मुदिता उपेक्षाको वृद्धि गरेनौँ भने त्यो अरू कसैको गल्ती होइन, त्यो पोखरीको गल्ती होइन, ननुहाउने मान्छे फोहोरी मान्छेको गल्ती हो भनेर हामीले यसरी आफ्नो गल्तीलाई चाहिँ हामीले महसुस गर्नुपर्दछ। गल्तीलाई महसुस गरेर त्यसलाई सुधारतर्फ जानुपर्दछ भनेर यति जानकारी दिँदै आज मध्यम निकायको दुःखस्कन्ध सूत्रको बारेमा हजुरहरू सबैलाई जानकारी दिँदै यस दुःखस्कन्ध सूत्र सुनेर सम्पूर्ण प्राणीहरू, यो जगतको सम्पूर्ण प्राणीहरूलाई राम्रो होस्, यो कोरोना भाइरस चाँडै हटेर जाओस् र यो त्रिपिटकको हामीले जुन चाहिँ यो ज्ञानहरू चाहिँ बाँधिराखेका छौँ यसको पुण्यको कारणले गर्दा नेपालमा कोही पनि कोरोना भाइरसले चाहिँ नमरोस्, सबैलाई राम्रो होस् भनेर कामना गर्दै nagrikpost.com-को लाइभबाट आजको लागि बिदा चाहन्छौँ। फेरि आउने बाचा गर्दै आजको लागि बिदा चाहन्छौँ। धन्यवाद।